आउँछन् जस्तो लाग्छ, किनभने तपाईँको आत्मैदेखि मेरो आत्मादेखि लाग्छ, किनभने अब उहाँ अब कहाँ हुनुहुन्छ, अब कुन अवस्था हुनुहुन्छ होइन, न अरूले के त्यहाँ उयो राखेको छ, न आफै अब कहाँ घुर्क्याएर पनि अब उहाँको आमा बाउको जिम्मा लगाइदिए हुन्थ्यो, त्यही ठुलो कुरा हो हामीले चाहिँ मलाई लाग्छ। पालेको एउटा बिरालो अथवा कुकुर होइन, अब चरा चुरुङ्गीको कति माया लाग्छ, ऊ त एउटा छोरी हो, आफ्नो सन्तान हो, कस्तो हुन्छ होला। देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस, समर्पण राष्ट्रका। दर्शक भाइ नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन एन्ड न्युज मिडियामा हुवाबाजमा हरि उदासी। अहिले फिल्ममा देख्नु भएको छ एकजना झन्डै झन्डै विदेशी जस्तो देखिनुहुन्छ एकजना, तर उहाँ स्वदेशी हुनुहुन्छ, उहाँको नाम सत्यदेवी थापा हुनुहुन्छ। विभिन्न चाहिँ विदेशी क्यारेक्टरमा अभिनय गर्नुहुन्छ र मसँग पनि धेरै अगाडि काम गर्नुभएको थियो, धेरै काम गर्नुभएको छ मसँग टेलिचलचित्र दर्पण समाजको भन्ने मा उहाँले मेरो कान्छी आमाको भूमिका निर्वाह गर्नुभएको थियो। तपाईँले हेर्न सक्नुहुन्छ युट्युब सर्च गरेर दर्पण समाजको अथवा दर्पण भनेर तपाईँले सर्च गरेर हेर्नुभएदेखि पक्कै पनि उहाँलाई देख्नुहुनेछ, मेरो कान्छी आमाको भूमिका निर्वाह गर्नुभएको छ सो टेलिक्षेत्रमा। अहिले पनि मैले एकासी भेटेको छु, उहाँ चाहिँ मुभीको सुटिङमा हुनुहुन्छ, के कुन मुभीको सुटिङ भइरहेको छ अहिले? नमस्ते, मेरो नाम सत्यदेवी थापा एन्ड खरेनीमा लिली। हजुर, अहिले म आदि मानवको सुटिङबाट आउँदै हो, यो असरको असरको साउनको चारबाटै सुरु भयो, अहिले चाहिँ अलिकति चाँडै भएर यहाँ आउन मौका पाएँ, नत्र भने त बेलुकासम्म हुन्थ्यो, बेलुकासम्म रातिसम्म हुन्थ्यो होइन, रातिसम्म हुन्थ्यो। ओके, तपाईँलाई पक्कै पनि दर्शकले रुचाउनु भएको छ, सत्यदेव थापालाई विदेशी एउटा भनेर आजभोलि टिकटकमा पनि छाइरहनु भएको छ होइन, म पैसा हराएको मान्छे, अब म बिचल्ली परेँ कोरोनाले कोभिडले गर्दाखेरि पैसा छैन, म बिचल्लीमा परेँ भनेर पनि दर्शकले हेर्न सक्नुहुन्छ, उहाँको टिकटकमा देख्न सकिन्छ कि पैसा हराएर बिचल्लीमा परेको चाहिँ एउटा विदेशीको चाहिँ एउटा क्यारेक्टरमा टिकटकमा पनि छाइरहनु भएको छ। सो ठिक छ, तपाईँको यो जुन अभिनय यात्रा चाहिँ अविरल बढिरहोस्। अब तपाईँ खैरीको स्टाइलमा बोल्नु पर्दैन, आज हामी केही तपाईँ कुरा केही कुराहरू गर्न चाहन्छु म, जो चितवनमा विनाश सापकोटा हराइरहेकी छिन्, मैले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु, विनाश सापकोटा हराइरहेकी छिन्, असारदेखि चाहिँ असार 14 गतेदेखि बेपत्ता भएकी छिन्, आज लगभग एक महिना पनि क्रस भइसकेको छ तर पनि अत्तोपत्तो छैन, भेटिएको छैनन्, र विभिन्न व्यक्तिहरूसँग, विभिन्न वरिष्ठ व्यक्तिदेखि लिएर विभिन्न सामान्य व्यक्तिहरूसँग पनि मैले कुराकानी गरिरहेको छु कि उहाँलाई यो घटना थाहा छ कि छैन, र यो घटना किन मैले विभिन्न व्यक्तिसँग कुराकानी गरेँ भने यो कुरा एकदम जागरुक गराउनको लागि, एकदम जागरुक गराउनको लागि चाहिँ मैले सबैलाई सचेतना फैलाउनको लागि, सबैलाई चाहिँ सूचना दिनको लागि मैले यो गरिरहेको छु, ताकि भोलि यो घटना कहीँबाट पनि यो घटना नछुपियोस्, नलुकोस्, होइन यथार्थ आओस् भन्नको लागि मैले विभिन्न व्यक्तिसँग कुराकानी गरिरहेको छु। तपाईँलाई यो घटना थाहा छ कि छैन? मलाई अलिअलि थाहा थियो, सबै छैन। अब यो उहाँ बिहा बहिनी अब कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अब कसलाई कसैले थाहा भएको छ कि छैन, थाहा भएको भए उहाँको आमा बाबाको सामुले अगाडि ल्याइदिनु होला, बिचरा उहाँको आमा बाबा कति तडपिएर बस्नुभएको छ, कति पिर परेको होला, एउटा छोरी हराएको, जवान छोरी, एउटा जवान छोरी हराएको, आफ्नो बच्चाको कति माया हुन्छ, सोच्नुहोस् न, अब हामीले अब पालेको एउटा बिरालो अथवा कुकुर होइन, अब चरा चुरुङ्गीको कति माया लाग्छ, ऊ त एउटा छोरी हो, आफ्नो सन्तान हो, कस्तो हुन्छ होला, आफू हातमा छातीमा हात राखेर सम्झिनु होइन, तपाईँलाई पनि त तपाईँहरूको पनि त अब बच्चा होइन, त्यस्तै सम्झेर सबैको त्यस्तै हो, सबैको त्यस्तै हो, त्यस्तो नगरिदिनु होला, कहाँ हुनुहुन्छ, कसैले भेट्नु भएको छ अनि त्योभन्दा पनि कसो भने उहाँ सानो मान्छे पक्कै पनि होइन, होइन एउटा जवान मान्छे, यहाँ त कस्तो कुरा आयो भने अथवा कसैले लुकाइरहेको छ, अथवा कसैले चाहिँ एउटा किडन्याप शैलीमा राख्यो कि, अथवा उहाँले नै घुर्क्याएर कतै बसिराख्नु भएको छ कि, के काहीँ नराम्रो पो भयो कि भनेर पनि विभिन्न अड्कल भइरहेको छ, तपाईँलाई के लाग्छ, तपाईँलाई कस्तो लाग्छ? मलाई कतै त जीवितै छैन भने पनि एउटा नराम्रो कुरा गरिरहनु भएको छ, हामीले त्यो कुरा भनिरहेका छैनौँ, पक्कै पनि बिना कमब्याक आउँछिन् बिना भनेर भनिरहेका छौँ, तपाईँलाई कस्तो लाग्छ? आउँछिन्, अवश्य फर्केर आउँछिन्, उहाँ चाहिँ अब कहाँ कुन अवस्थामा हुनुहुन्छ होइन, हजुर, उहाँ चाहिँ अब तपाईँलाई पनि जस्तो लाग्छ फर्केर आउँछ, फर्केर आउँछिन् जस्तो लाग्छ, किनभने
तपाईको आत्मै देखि मेरो आत्मा देख्न लाग्छ किनभने अब उहाँ अब कहाँ हुनुहुन्छ अब कुन अवस्था हुनुहुन्छ होइन न अरूले के त्यहाँ उयो राखेको छ न आफै अब कहाँ घुर्क्याएर घुर्काएर बस्नु भएको हो कि आफ्नो आमा बाउलाई त्यसरी बस्नु भएको छ भने आउनु होला यो मेरो भित्रैदेखि आउनुपर्छ किनभने आफ्नो छोराछोरी अब त्यसरी हराएपछि यसरी अब एक महिना प्लस भइसक्यो आमा बाउको हाल कस्तो भएको होला त्यो सम्झेर त्यो जसले जो केटा छ जसले बिनालाई घरबाट स्कुटीमा लिएर गयो त्यो केटा दोषी होइन त्यो केटा जसले लग्यो होइन त्यो केटा पनि रक हो भने त्यो केटा पनि दोषी हो होइन अब बिना बहिनी पनि अब त्यसरी गएको हो भने उहाँको पनि दोषी हो त्यो के कसो छ अब होइन अब उहाँहरूको प्रेम प्रसङ्ग होइन प्रेम अनि अर्को केटीसँग चाहिँ प्रवेश खनेलको लभ परेको थियो अरे 3 वर्ष अगाडि अनि त्यो केटीसँग भेटाउनको लागि उहाँ लिएर जानुभयो त्यहीँ झगडा भयो झगडा भइसके पछाडिको यो गुपचुप चाहिँ गायब हुनुभयो उहाँ कहाँ गायब हुनुभयो थाहा छैन होइन त्यस कारणले यही कुरा आइरह भने चाहिँ त्यो केटा दोषी हो कि भनेर मैले तँलाई सोधेको त्यो केटा अब खै के भन्न सकिन्न त्यो कस्तो अवस्था के थियो होइन अब हामी देखेको त छैनौँ नि त त्यही कारणले भन्न सकिन्न के हो के हो त्यही त तपाईँहरूले जस्तो नदेखे पनि सामाजिक सञ्जालमा आइरहेको कुरो छ भइरहेछ होइन अनि प्रवेश गर्नेलाई प्रहरीले पनि हिरासतमा लिएको थियो अहिले छाडिएको भन्ने खालको कुरा पनि आइरहेको छ बाहिर हल्ला आइरहेको छ होइन अब उहाँ पहिला पनि विदेश बस्नुभएको अब विदेश जाने हो कि यो घटना यत्तिकै सेलाउने हो कि चाहिँ भन्ने पनि भइरहेछ अब यत्तिकै सेलाएको हुन्थ्यो होइन अब उहाँलाई जसरी भए पनि अब उहाँको आमा बाउको जिम्मा लगाइदिए हुन्थ्यो त्यही ठुलो कुरा हो नलुकाइकन नछिपाइकन होइन के भएको होइन प्रवेश गर्नेले पनि राम्रो कुरा भनेर सत्य कुरा भन्दै हुन्थ्यो सत्य त भन्दै हुन्थ्यो त्यही भएर आमा बाउले पनि त क्षमा दिनुहुन्थ्यो नि त माफ गर्नुहुन्छ नि त अब आफ्नो जे छ त्यही भन्नु पऱ्यो नि त अगाडि अहिले त यस्तो हल्ला आइरहेछ प्रवेश खण्डेलको फुपूको घरमा प्रवेश भनेर सर बाहिर कुरा आएन सर हो कि होइन किन थाहा छैन प्रवेशले चाहिँ मेरो फुपूको घरमा मैले छोडेर आएको भनेर पनि हल्ला आएको छ यदि प्रवेशले फुपू घरमा छ छोडेर आएको भनेर भनेदेखि यो कुरा अगाडि किन नभनेको भनेर पनि धेरै गुनासो आइरहेछ यो कुरा प्रहरी आएछ त हुँदाखेरि भन्नु पर्थ्यो नि त अहिले चाहिँ किन भनेको हजुर अनि फुपूलाई पनि त अब फुपूको घरमा छोडेको भए थियो भने त फुपूले पनि त फोन गरेर भन्न सक्नुहुन्छ नि त म कहाँ लिएर आएको छन् होइन म कहाँ छन् छोरी तिमीबाट भागिन अरे भन्ने भनाइ छ उनीहरू तिमीबाट भागिन अरे कहाँ तर कहाँ गरी भन्छ उनीहरू त्यहीँबाट भागेपछि त अब छोरीको नि त अलिकति गर्दै छ भाग्नु हुँदैन थियो त्यसरी हजुर केटाको निम्ति आफ्नो बाबुआमालाई नै रुवाएर बाबुआमा त्यागेर पनि गर्नु नहुने थियो त्यो कुरा होइन घरमा आएर सल्लाह गर्न सकिन्थ्यो यस्तो छ होइन म यो कुरो यस्तो हो सबै बुझायो भने त आमा बाबा पनि त्यस्तो यिनीहरूले नै तलमाथि केही पारे कि भन्ने खालको पनि बजारमा हल्ला छ भोलि त जे पनि हुनसक्छ घटनाहरू भइरहेछ भनेपछि तपाईँलाई त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्दैन होइन अझै अवश्य फर्केर आउनुहुन्छ यो मेरो भित्रैदेखि आत्माले पक्कै फर्केर आउँछ आउनुहुन्छ ल यदि बिनाको बाबाले हेर्नु भएको छ भनेदेखि हामीलाई धेरैले भन्नुभएको छ हामीले धेरै ज्योतिषहरूसँग पनि कुराकानी गऱ्यौँ होइन उहाँहरूले पनि फर्केर आउनुहुन्छ बिना भन्नुहुन्छ उहाँहरूले पनि तपाईँले पनि त्यही भनिरहनु भएको छ सबैको आशा छ कि बिना फर्केर आइदिए हुन्थ्यो फर्केर आइदिए हुन्थ्यो बाबुआमाको जुन पीडा छ दुःख छ होइन आफ्नो छोरी हराएकोमा धेरै दुःख छ नि त उहाँहरूलाई खाना खानुभएको छैन होला सुत्नु भएको छैन कति मन दुख्यो होला पढेर त थाहा हुन्छ नि त भोग्नु त थाहा हुन्छ त्यो ठाउँमा बसेर हेर्नु पर्यो अब त्यो छोरीले पनि त अब त्यसरी बिना बहिनीले पनि त त्यसरी अब उहाँको खुसीले गएको भए चाहिँ सोच्नुहोस् होइन सोचेर आउनुहोस् आमा आउनुहोस् यो कुरो यस्तो हो भनेर भन्नुहोस् उहाँले पनि त बुझ्नुहुन्छ नि मेरो भनाइ त्यही जस अब तपाईँको भनाइ चाहिँ फर्केर आयो हुन्थ्यो बिना फर्क्यौ कमब्याक फेरि पहिलाको जस्तै हाँसी खुसी होस् होइन त्यही हो मेरो भनाइ चाहिँ त्यस्तै आउँछिन् फर्केर आउँछिन् भन्ने तपाईँलाई बिना कुरा यो हजुर अनि अहिले यो जुन यो चाहिँ के फिल्म भन्नुभयो आदिमानव कहिले सुटिङ भयो यो साउनको 4 गते सुरु भयो अनि 10-12 दिन भयो आज हजुर अब भोलि चाहिँ एक दिन चाहिँ अब धेरै कुरै लोकेसन हेर्न जान्छु भन्नुभएको छ पर्सि फेरि इटार हुन्छ तपाईँको भूमिका चाहिँ विदेशीको भूमिका हो अरू हिरोइन चाहिँ सिरिया दुलाल हुनुहुन्छ सिरिया दुलाल हजुर हजुर अनि हिरो चाहिँ हाम्रो भाइ नै हुनुहुन्छ
पदम तामाङ हिरो हिरो हुनुहुन्छ होइन अनि सञ्जय लामा बोल्नु डाइरेक्टर हो हजुर हजुर मलाई चाहिँ 3 वर्ष अगाडिदेखि भन्नुभएको थियो अनि मैले कुनै काम गरेँ भने तपाईँ आउनु चुरीफुरीमा चाहिँ उहाँ क्यामराम्यान हुनुहुन्थ्यो अनि त्यही चुरीफुरी होटेल चलचित्रमा चाहिँ उहाँ चाहिँ क्यामराम्यान सुदान दिदाको अनि त्यहीँ भेटेको अनि उहाँले चाहिँ तपाईँको काम म चाहिँ 13 भागमा चाहिँ खैनीको रोलमा एन्ट्री भएको थिएँ अनि त्यसमा चाहिँ उत्तम कोदे हुनुहुन्थ्यो मसँग पार्टनर हुनुहुन्थ्यो त्यसपछि त्यहाँ मन पराएछ उहाँलाई चाहिँ मैले जुनै काम बनाएपछि बनायो भने तपाईँ आउनु चाहिँ आउनु नसक्नुभएको थियो बोलाउनु किन नआउने आउँछु भनेको थिएँ भएको चाहिँ फन्टुस बाबा गरेँ मैले अनि सिरियल अनि हेर्न सक्नुहुन्छ युट्युबमा पनि छ फन्टुस बाबा सर्च गरेर त्यसमै खैनी पर्यो अनि अहिले चाहिँ मलाई यो आधी मर्दामा चाहिँ हिरोइनीको बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड सुरुदेखि अन्त्यसम्म म छु त्यसमा साइक साइट हिरोइन भन्ने पनि हुन्छ होइन म चाहिँ अस्ट्रेलियाबाट आएको नेपालमा अनि आदि मानव चाहिँ राउते हिरो मानव राउते हिरोको नाम चाहिँ राउते हो अनि मेरो नाम चाहिँ च्याप्टा कुमारी हो त्यसमा चाहिँ नेपाली राखेको च्याप्टा कुमारी तपाईँलाई जस्तो तपाईँ टेलिभिजन दर्पणमा काम गर्नुभएको थियो तपाईँ हजुर धेरै दर्शकहरूले खोजिरहनु भएको छ मलाई कमेन्टहरू आउने गर्छ खै तपाईँको दर्पण समाज अथवा दर्पण हरायो कहिले हेर्न पाइन्छ छिट्टो चाहिँ आओस् भनेर भन्नुभएको छ मलाई उत्तर कोरियाबाट खै समथिङ नामहरू खै त्यति याद भएन चाहिँ उहाँहरूले पनि मलाई सम्झिरहनु भएको थियो खै त भनेर भन्नुभएको छ यसबारेमा केही भनिदिनुहोस् अब यसबारेमा कस्तो भयो भने अब यो हाम्रो यो नयाँ वर्षको त सिरियल त्यो भएको बनायौँ होइन त्यसपछि लकडाउन भइहाल्यो अनि हाम्रो क्यामराम्यान सर पनि अब उहाँको घर जानुभएको छ अनि आउनु भएको छैन अनि उहाँ आएपछि चाहिँ हामी आउनसाथ हामी चाहिँ यो सुटिङ गरिहाल्छौँ अनि हजुरहरू मेरो त्यसमा थिएको चाहिँ चाँडै हेर्नु पाउनुहुन्छ अब किनभने अब अलिक लकडाउन पनि अब जेस खोल्यो भने पनि भयो होइन अनि अब के अरे हाम्रो क्यामराम्यान सङ्गम आएपछि आउनसाथ सुटिङ भइहाल्छ त्यसपछि हजुरहरूले हेर्न पाउनुहुन्छ अनि अर्को कुरा चाहिँ अब हाम्रो हरि उदासी सरले चाहिँ अब यो मुभी पनि बनाउँछु भन्दै हुनुहुन्छ त्यसमा पनि हाम्रो देख्नुहुन्छ मलाई यत्रो खुसी लाग्छ अब हरि उदासी सरले चाहिँ टाइम पनि छोड्नुहुन्न मलाई जे बनाए पनि सानोतिनोमा बोलाइहाल्नुहुन्छ सबै बोलाउनुहुन्छ अनि त्यहाँ मलाई यत्रो खुसी लाग्छ फके पनि दर्शक पनि अब उहाँ एकदम रमाइलो कलाकार हुनुहुन्छ काम गर्न सहज छ चाहिँ राम्रो अभिनय पनि गर्नुहुन्छ र धेरै दर्शकले मन पराउनु भएको फ्याप्त लाएर भनेर हामी सुटिङ जाँदाखेरि नै धेरै दर्शकले चाहिँ मन पराउनु भएको यो थेगोलाई चाहिँ झन्नै मेरो क्यारेक्टरलाई पनि चिन्नु भएको छ उहाँले मलाई पनि झन्नै ओभरटेक गरेर बरु मलाई चिन्दैन थियो उहाँलाई फ्याप्त लाएर भन्थे भनेपछि धेरै राम्रो अभिनय गर्नुभएको छ छिटोभन्दा छिटो हामी यसलाई पनि ल्याउने प्रयास गर्नेछौँ अथवा त्यसको अलावा कुनै टेलिभिजनहरू पनि हामी निर्माण गर्नेछौँ हामी अहिले यतिखेर ठुलो मुभीको तयारीमा पनि जुटेका छौँ त्यस कारणले पनि हामी ढिलाइ सुस्ती भइरहेका छौँ लकडाउनले पनि के प्रभाव पारेको छ र आजको जानकारी दिनुभयो जुन चाहिँ तपाईँले जुन कार्य जानकारी दिनुभएको छ जुन यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नमस्कार नमस्कार म मेरो दर्शकगण के भन्छन् देश आफ्नो हाम्रो देश नेपाल अनि अन्तर्राष्ट्रिय विदेश होइन जहाँ बस्नुभएको छ जसरी बस्नुभएको छ राम्रै जहाँ बस्नु होला हामीले चाहिँ अब मनैदेखि माया गर्नु होला हामीले किनभने दर्शकहरूको माया नै हाम्रो सम्पत्ति हो होइन त्यही भएर हजुरहरूको माझमा अब चाँडै नै हामी फ्याक्ता लाएर लिएर आउनेछौँ धैर्य गरेर बस्नु होला अब मबाट अब जेस अब राम्रो छ अहिलेसम्म सिक्दैछु राम्रो पर्फेक्ट छ भएको छैन सिक्दैछु अब केही कमजोरी भयो भने माफ गर्नु होला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच